हेलो गाइज, खास कुरो के हो भन्दाखेरि मैले अस्ति एउटा भिडियो हेरेको थिएँ। दुबईको राजकुमारले के आफ्नो सैनिकहरूसँग आफ्नो आर्मीहरूसँग गएर हाम्रो देशमा कुन मिसाइल सुट हुन्छ, कुन मिसाइल कसरी गर्न सकिन्छ, कुन चाहिँ आर्मीहरूलाई हात हतियार कति दिने, के गर्ने हैन, हात हतियार मिसाइलदेखि लिएर हाम्रो देशमा सुरक्षा कसरी हुनसक्छ, पुलिसहरूलाई कुन गन हात हतियार दिने, कुन गाडी दिने, कस्तो कुन लिमिट स्पिडको गाडी दिने हैन। अलरेडी त्यहाँ सेफ्टी अलरेडी 100मा 100% छ। फेरि पनि विश्वको नजरमा हामी कसरी अगाडि आउने, हाम्रो सुरक्षा कतिको बलियो छ भनेर राजकुमार आफै गएर चेक गरेर मिसाइल टेस्टहरू गरेर हैन, आर्मीहरूसँग सँगै हिँडेर गरिरहेको यस्तो गरेको देखेको थिएँ। अनि त्यहाँबाट घुमेर फर्किएर हेर्दा हाम्रा देशका नेताका छोरछोरी, अब नेताका छोरछोरी भएपछि त पहुँच र पावर त छ नि त, उनैसँग छ। दुबईका राजकुमार र हाम्रो नेताका छोरा भनेको अब प्रधानमन्त्रीको पद खाइसकेका छोरा भनेको राजकुमार सरह नै हो हैन। तिनको सोचाइ के, उनीहरूको सोचाइ र हाम्रो सोचाइमा उनीहरू कसरी विदेशी कम्पनीसँग भ्रष्टाचार गर्ने र नेपाली कम्पनीलाई घाटा पुर्याउने, देशको अर्थतन्त्रमा कसरी दोहन गर्ने, कुन चाहिँ देशको सम्पत्तिमा कुन चाहिँ गाडी किन्ने, कसरी आफूले ल्याभिस लाइफ जिउन सकिन्छ भनेर सोच्ने हाम्रा नेताका छोरा त्यतातिर त्यस्तो ध्यानमा छ। तर फेरि हाम्रा राजाका छोरा पनि हालत त त्यो अहिलेका नेताका छोरा भन्दा 120% अगाडि नै छ है। फेरि हैन, विदेशी राजाका छोरा त्यस्तो छ ध्यान। हाम्रा लट्ठुक जन्तुहरू कसरी हुन्छ आफ्नै देश दोहन गर्ने, कसरी विदेशी कम्पनीले पार्टीलाई र आफूलाई धेरै पैसा दिन्छ र अनि नेपाली कम्पनी बन्द गराउने भन्ने मात्रै सोच छ हैन। अब यही हो डिफरेन्स, फरक भनेको यही हो कि विदेशी किन अगाडि छन्, हामी किन पछाडि छौँ भन्ने कुरो फरक यसैले ट्याक्क जनाउँछ हैन। कुरो यही हो। हस्त धन्यवाद।